नमस्कार, म तुलसीराम ढकाल यहाँलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईँहरूमाझ लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न त लिएर उपस्थित भएको छु। आज माघ 19 गते 2078 साल बुधबारको दिन गोर्खापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, राष्ट्रिय जनगणना 2018 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या कति पुगेको छ? 2,91,92,480। 2068 सालको जनगणनाभन्दा 2078 को जनगणनामा कुल जनसङ्ख्यामा 10.18%ले बढेको। 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर सरदर वार्षिक 0.93% रहेको। 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 थियो भने जनसङ्ख्या वृद्धि दर 1.35% रहेको थियो। केन्द्रीय तथ्याङ्क विभागले 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन गरेको जनगणनाको प्रारम्भिक नतिजा 2078 माघ 12 गते सार्वजनिक गरेको। जनगणना 2078 को संक्षिप्त झलक। कुल जनसङ्ख्या 2,91,92,480। पुरुषको जनसङ्ख्या 1,42,91,311 48.96%। र महिलाको जनसङ्ख्या 1,49,01,169 51.04%। जनसङ्ख्या वृद्धि दर 0.93%। सहरी जनसङ्ख्या 66.08%। ग्रामीण जनसङ्ख्या 93.92%। जनघनत्व 198 प्रति वर्ग किलोमिटर। घर परिवार सङ्ख्या 67,61,059। घर सङ्ख्या 56,43,945। प्रति परिवार औसत सदस्य 4.32। सहरी क्षेत्र 4.25 र ग्रामीण क्षेत्र 4.55। विदेशमा अक्सर बसोबास गर्ने जनसङ्ख्या 21,69,478। पुरुष 17,63,315 अर्थात् 81.28% र महिला 4,06,103 अर्थात् 18.72%। भौगोलिक क्षेत्रगत आधारमा जनसङ्ख्या हिस्सा: हिमाली क्षेत्र 6.09%, पहाडी क्षेत्र 40.25%, तराई क्षेत्र 53.66%। प्रदेशगत जनसङ्ख्या: प्रदेश नम्बर 1 49,72,021 17.03%। मध्य प्रदेश 61,26,288 20.99%। बागमती प्रदेश 60,84,042 20.84%। गण्डकी प्रदेश 24,79,645 8.49%। त्यसै गरी लुम्बिनी प्रदेश 51,24,225 17.55%। त्यसै गरी कर्णाली प्रदेश 16,94,879 5.81%। सुदूरपश्चिम प्रदेश 27,11,270 9.28%। त्यसै गरी सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश मधेस 61,26,288 20.99% र सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली 16,94,889 5.81%। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ 20,17,532। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ 5,645। सबैभन्दा धेरै जनसङ्ख्या भएका प्रमुख 5 जिल्ला क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्ला क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको जिल्ला भक्तपुर। जनसङ्ख्या वृद्धि दर नेगेटिभ रहेको जिल्ला सङ्ख्या 32। नगरपालिकाको आधारमा सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँ महानगरपालिका 8,65,906। नगरपालिकाको आधारमा सबैभन्दा कम जनसङ्ख्या डोल्पाको ठुलीभेरी नगरपालिका 10,187 जना। गाउँपालिकागत हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका बाँके
70,315। गाउँपालिकागत हिसाबले सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका मनाङको नरपाभूमि गाउँपालिका 422 जना। नेपाल सरकारबाट घोषित 293वटा नगरपालिकामा रहेको जनसङ्ख्यालाई शहरी क्षेत्रको जनसङ्ख्या र 460 गाउँपालिकामा रहेको जनसङ्ख्यालाई ग्रामीण क्षेत्रको जनसङ्ख्या मानि ग्रामीण तथा शहरी जनसङ्ख्याको वर्गीकरण गरिएको। 2078को जनगणना अनुसार तराईमा जनसङ्ख्या 3.9%ले वृद्धि भएको। 2068मा तराई कुल जनसङ्ख्या 50.27% हिस्सा रहेकोमा 2078मा 53.66% पुगेको। पहाडमा 2068मा 43.01% रहेकोमा 2078मा 40.25%मा झरेको। हिमाली क्षेत्रमा 2068मा 6.73% हिस्सा रहेकोमा 2078मा 6.09% रहेको। भौगोलिक क्षेत्रको आधारमा प्रति परिवार औसत सदस्य हिमाली क्षेत्र 4.27 जना, पहाडी क्षेत्र 3.95 जना र तराई क्षेत्र 4.65 जना। प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम गण्डकी प्रदेश 3.66 जना। प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा बढी मध्य प्रदेश 5.15 जना। जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम दोलखा जिल्ला 3.41 जना। जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबैभन्दा बढी रौतहट 12 र कपिलवस्तु 5.50 जना। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 2। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। सन् 2022मा मनाइएको 70औँ अन्तर्राष्ट्रिय भन्सार दिवस स्केलिङ अफ कस्टम्स डिजिटल ट्रान्सफर्मेसन बाई इम्ब्रेसिङ अ डाटा इकोसिस्टम नाराका साथ मनाइएको थियो। अमेरिकाका 5 राज्यमा हालै आएको ठुलो हिम आँधी कुन हो? बम साइक्लोन। सन् 2022 जनवरी। अमेरिकाको इस्ट कोस्ट क्षेत्रमा हिम आँधी भयानक बन्दा त्यहाँका 5वटा न्युयोर्क, न्युजर्सी, मेरील्यान्ड, रोड आइल्यान्ड र भर्जिनिया राज्यमा आपतकालीन स्थिति घोषणा गरिएको। यस आँधीलाई मध्य अक्षांशीय चक्रवातका रूपमा समेत चिनिने। संयुक्त राष्ट्रसङ्घीय बालकोषको नोबेल पुरस्कार कहिले प्राप्त गरेको हो? सन् 1965। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। विश्व मानचित्रमा नेपालको जस्तो आकृति भएको देश कुन हो? पोर्चुगल। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। नेपालको चीनसँग दैत्य सम्बन्ध कहिले कायम भएको हो? सन् 1955 अगस्त 1। नेपाल र चीन बीच शान्ति तथा मैत्री सन्धि सन् 1960 अप्रिल 28मा भएको। नेपाल र चीन बीच सीमा सम्बन्धी सम्झौता सन् 1961मा भएको। नेपाल र चीन बीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1979मा हस्ताक्षर भएको। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक हुयेन साङ रहेका। चिनिया झाङ जियलले पहिलोपल्ट सन् 406मा लुम्बिनीको भ्रमण गरेका। प्राचीन कालमा नेपालको भ्रमण गर्ने 2 चिनिया यात्री हुयेन साङ र फाइयन रहेका। त्यसैगरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। प्रशासनमा ह, एक्स र थ, वाइको सिद्धान्त केसँग सम्बन्धित छ? उत्प्रेरणा। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। गोश्वरा हुलाको पुरानो नाम के हो? नेपाल हुलाकर। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। भित्ते पात्रोको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्ट। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। चाल शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? डाइनामो। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। विद्युत शक्तिलाई चाल शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? मोटर। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। मिस इको नेपाल 2022 को उपाधि जित्ने युवती को हुन्? सोफिया भुजेल। भुजेलले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस इको इन्टरनेसनल 2022मा नेपालको प्रतिनिधित्व गर्ने भएकी। यसअघि अनुष्मा रायमाझीले मिस इको इन्टरनेसनल 2020मा मिस इको एसिया उपाधि नेपाल ल्याउन सफल भएकी। पर्यटन र वातावरणको विषयलाई मुख्य कार्यक्षेत्र बनाई इजिप्टमा सन् 2015 देखि यो प्रतियोगिता सुरु भएको। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। नेपाल बाहिर बनेको पहिलो
नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। यो नेपाली भाषाको पहिलो चलचित्र हो। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ? गौरीशङ्कर। दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको। नेपालको प्रमाणिक समय विक्रमसम्म 2042 वैशाख 1 गतेदेखि लागू भएको। नेपालको समय ग्रिनविचको समयभन्दा 5 घण्टा 45 मिनट छिटो रहेको। बेलायतको ग्रिनविच हुँदै गएको 0 डिग्री देशान्तर रेखालाई आधार मानी सन् 1894 नोभेम्बर 1 मा विश्वको प्रमाणिक समय निर्धारण गरिएको। र प्रश्न नम्बर 26 आजको लागि यो अन्तिम प्रश्न पनि हो। प्रश्न नम्बर 26 होइन 16। प्रश्न नम्बर 16 ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 25 मा प्रकाशित गरेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 117औं। सूचाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्डले कुल 100 मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको अग्रस्थान ओगटेका। दक्षिण सुडान 11 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा परेको। भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा 2/3 मुलुकले 50 भन्दा कम अङ्क स्कोर प्राप्त गरी बढी भ्रष्टाचार हुने मुलुकका रूपमा रहेका। 43 अङ्कलाई औसत ग्लोबल स्कोर मानिएको। यो भन्दा कम अङ्क पाउनेलाई भ्रष्टाचार व्याप्त भएको मुलुकका रूपमा दर्जा गरिएको। दक्षिण एसियाली राष्ट्रहरूको स्थिति। राष्ट्र प्राप्ताङ्क स्थान भुटान 68 25औं, मालदिप्स 40 85औं, भारत 40 85औं, श्रीलङ्का 37 102औं, नेपाल 33 117औं, पाकिस्तान 28 140औं, बङ्गलादेश 26 147औं, अफगानिस्तान 16 174औं। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 1995 देखि हरेक वर्ष भ्रष्टाचार सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने गरेको। ट्रान्सप्यारेन्सीले यो सूचीमा नेपाललाई सन् 2004 देखि समावेश गरेको। सन् 2004 देखि नेपालको भ्रष्टाचार सूचाङ्क वर्ष सन् स्थान वर्ष सन् स्थान 2004 139 205 116, 2006 126 207 130, 2008 131 2009 122। फेरि एकचोटि ध्यान दिनु होला। 2004 मा 139, 2005 मा 116, 2006 मा 126, 2007 मा 130, 2008 मा 131, 2009 मा 122, 2010 मा 124, 2011 मा 113, 2012 मा 139, 2013 मा 116, 2014 मा 126, 2015 मा 130, 2016 मा 131, 2017 मा 122, 2018 मा 124, 2019 मा 113, 2020 मा 117, 2021 मा 117 र यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। हस् त आजलाई हामी यति नै गर्छौँ र फेरि अर्को भिडियोमा मैले तपाईँहरूलाई अरू जिकेका प्रश्नहरू पनि लिएर उपस्थित हुनेछु। धन्यवाद।